बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा काङ्ग्रेस महाधिवेशन सुरु, सभापतिमा फेरि अघि बढे देउवा। तर्फबाट मुक्त समाज बनाएर काङ्ग्रेस सरकार बनाइन्छ। तपाईँहरू मलाई साथ दिनु। चुनावमा केन्द्रित हुनुपर्ने भन्दै काङ्ग्रेसका अन्य नेताहरूद्वारा महाधिवेशनपछि पार्टीलाई एकताबद्ध बनाउनु पर्नेमा जोड। अन्याय सहेर पनि पार्टीलाई एक बनाएर अगाडि बढाउनको लागि मैले पनि योगदान दिएको छु। राम्रो प्रतिस्पर्धा, मैत्रीपूर्ण प्रतिस्पर्धा गरेर निस्कौँ। पार्टीभित्र सम्पूर्ण एकता कसरी गर्ने हाम्रो सामु एउटा चुनौती छ। दलहरूबीच सहकार्यको पक्षमा प्रचण्ड, ओलीले हाने व्यङ्ग्य। एक्लै हिँड्नुपर्छ हामी भन्नुहुन्छ, होइन। हामी एक्लै हिँड्ने कुरा अहङ्कार कसैले पनि नगरौँ। साना दलहरूलाई काङ्ग्रेसले औँलो समाउन दिएन भने के होला भन्ने पीर छ, सधैँ सुन्छु। सँगै जानुपर्छ। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। लन्डन स्थित उच्च अदालतले विकिलिक्सका संस्थापक जुलियन असान्जलाई अमेरिका सुपुर्दगी गर्न बाटो खोलिदिएको छ। 2 न्यायाधीशले इराक र अफगानिस्तानमा भएका द्वन्द्व बारेका सैन्य कागजात प्रकाशित गरेको अभियोग लागेका असान्जले सुनुवाईको सामना गर्नै पर्ने फैसला सुनाएका हुन्। युद्ध सम्बन्धी त्यस्ता गोप्य कागजातहरू प्रकाशित हुँदा त्यसले मानिसको ज्यान जोखिममा पारेको अमेरिकाले बताउँदै आएको छ। युकेको तल्लो अदालतले भने असान्जले जेलमै रहँदा आत्महत्या गर्ने जोखिम भएको भन्दै उनलाई अर्को देश सुम्पिन गत जनवरीमा रोकेको थियो। तर उच्च अदालतले वाशिंटनले उनलाई त्यहाँ राख्दा गरिने व्यवहारबारे आश्वासन दिएको जनाएको छ। असान्जका समर्थकहरूले अमेरिकामाथि विश्वास गर्न नसकिने र अदालतको फैसला विरुद्ध उनले पुनरावेदन दिने बताएका छन्। म्यानमारमा मानिसहरूले सेनाको निरन्तरको शासनको विरोधमा घरभित्रै बसेर शान्तिपूर्ण रूपमा विरोध जनाएका छन्। सामाजिक सञ्जालमा देखिएका तस्बिरहरूमा मुख्य शहरहरू यानगुन, माण्डले र नेपिद खाली देखिन्छ। पसल र व्यापार गृहहरू बन्द रहेका छन्। आन्दोलन स्वरूप बन्द गरिएका ठाउँहरूको प्रहरीले तस्बिर लिएको बताइएको छ। बीबीसीका जोनाथन हेड भन्छन्, विपक्षीले प्रदर्शनका क्रममा ज्यान गुमाएकाको सम्झनामा यो शान्तिपूर्ण विरोध आह्वान गरिएको बताएका छन्। फेब्रुअरीमा भएको सेनाको कु यता त्यहाँ 1300 भन्दा बढीले ज्यान गुमाएका छन्। विपक्षीले सेनाको शासनप्रतिको निरन्तरको प्रतिरोध स्वरूप पनि शान्तिपूर्ण विरोध गरिएको बताएका छन्। बीबीसीका जोनाथन हेडको भनाई। मानव अधिकारवादी संस्था ह्युमन राइट्स वाचले इथियोपियामा टिग्रे फौजमाथि दर्जनौं सर्वसाधारणलाई सुनुवाईको मौका बिना नै मृत्युदण्डको सजाय दिएको आरोप लगाएको छ। अम्हारा क्षेत्रका 2 नगरका बासिन्दाहरूले मानव अधिकारवादी समूहसँग बोल्दै अगस्त र सेप्टेम्बर महिनामा भएका ती घटनाहरू बदला स्वरूप भएको बताएका छन्। 1 वर्षभन्दा बढी समयदेखि द्वन्द्व जारी रहेको इथियोपियामा सबै पक्षमाथि द्वन्द्वका बेला युद्ध अपराध गरेको आरोप लागेको छ। ह्युमन राइट्स वाचले दुर्व्यवहारका घटनाहरूमाथि तत्काल अन्तर्राष्ट्रिय स्तरको अनुसन्धान हुनुपर्ने आवश्यकता रहेको जनाएको छ। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। बुधबार हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका भारतीय सेनाका चीफ अफ डिफेन्स स्टाफ जेनरल बिपिन रावतको आज अन्तिम संस्कार गरिएको छ। राजधानी दिल्लीमा सेनाको पूर्ण सम्मानसहित उनको अन्तिम संस्कार गरिएको हो। उनीप्रति राजनीतिक दलका नेताहरूले श्रद्धाञ्जली दिइरहेका छन् भने उनको निवास बाहिर सयौं मानिसहरू भेला भएका थिए। भारतको दक्षिणी राज्य तमिलनाडुमा हेलिकप्टर दुर्घटना हुँदा जेनरल रावत सहित उनकी पत्नी र अन्य 11 फौजहरूको ज्यान गएको थियो। के कारण दुर्घटना भएको थियो भन्ने पत्ता लगाउन अधिकारीहरू प्रयासरत छन्। श्रीलङ्काले सार्वजनिक स्थल जान चाहने मानिसहरूले अनिवार्य रूपमा कोभिड विरुद्धको खोप लगाएको प्रमाण देखाउनु पर्ने नियम ल्याउन लागेको छ। खोप लगाएको प्रमाण किनमेल केन्द्र र सरकारी भवनमा पनि देखाउनु पर्ने ठानिएको छ। कहाँ कहाँ देखाउनु पर्ने भन्ने पूर्ण सूची प्रकाशित हुन बाँकी नै छ। र द पाकिस्तानी तालिबान अर्थात टीटीपीले सरकारसँगको 1 महिना लामो युद्ध विराम अन्त्य भएको घोषणा गरेको छ। टीटीपीका लडाकुहरूले कैदी रिहा गर्ने र वार्ताका लागि टोली गठन गर्ने लगायतका युद्ध विराम गर्दाका शर्तको सम्मान नगरेको आरोप इस्लामाबादमाथि लगाएका छन्। टीटीपीको भनाइबारे अहिलेसम्म पाकिस्तान सरकारले भने कुनै प्रतिक्रिया जनाएको छैन। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईँलाई स्वागत छ। आजको कार्यक्रमको पहिलो खण्डको अधिकांश समय हामीले नेपाली काङ्ग्रेसको आजदेखि सुरु भएको महाधिवेशनमा केन्द्रित सामग्री प्रस्तुत गर्नेछौँ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले साँझ सकिएको उद्घाटन कार्यक्रममा सभापतिमा आफूलाई साथ दिन सार्वजनिक रूपमा कार्यकर्ताहरूलाई अपिल गरेका छन्। उनलाई चुनौती दिन संस्थापन बाहिरका नेताहरूले साझा उम्मेद्वार बनाउने प्रयास जारी राखेका बेला उनको अभिव्यक्तिलाई औपचारिक रूपमा उम्मेदवारी घोषणाको रूपमा लिइएको छ। प्रस्तुत छ एक रिपोर्ट। काठमाडौँ स्थित भ्रिकुटी मण्डपमा आयोजित उद्घाटन कार्यक्रमको अन्त्यमा देउवाले भाषण गर्ने पालो आउँदा साँझ झमक्क परिसकेको थियो। उनले छोटो मन्तव्यका क्रममा चुनावहरू नजिकिँदै आएको र पार्टीलाई एकताबद्ध बनाउने अभिभार आफूले लिने घोषणा गर्दै भने, हाम्रो आन्तरिक निर्वाचनले स्थानीय निर्वाचनमा, राष्ट्रिय निर्वाचनमा कुनै किसिमको समस्या नहोस्, त्यसका लागि हामीले अहिलेदेखि नै हामी सबै साथीभाइलाई मिलेर अगाडि बढाउनु छ। र यसका लागि म के भन्न चाहन्छु भनेदेखिलाई, काङ्ग्रेस सरकार रहिरह्यो भने स्थानीय सरकार काङ्ग्रेसको हुनेछ, काङ्ग्रेस सरकार रहिरह्यो भने राष्ट्रिय सरकार काङ्ग्रेसको हुनेछ। त्यसका लागि मलाई एकपल्ट जिताइदिनुहोस्। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको अघिल्लो सरकारको पालामा डर र त्रासको अवस्था रहेको बताउँदै देउवाले आफू आउने बित्तिकै सबैले राहत महसुस गरेको सुनाए। कार्यकर्ताहरूलाई उनले उत्साही बनाउने प्रयास गर्दै भने, यो डर त्रासबाट मुक्त समाज, फेरि यो कुनै किसिमको पनि तानाशाही सरकार नहोस् भन्नका लागि यो महासभाले निर्णय गर्नुपर्छ। त्यो निर्णय गरेको खण्डमा आउँदो सरकार काङ्ग्रेसको हुन्छ गाउँदेखि माथिसम्म। त्यो मेरो जिम्मा भयो। कुनै पनि हालतमा यो डर त्रासबाट मुक्त शासन ल्याएरै छोडिन्छ। डर त्रासबाट मुक्त समाज बनाएर नेपाललाई काङ्ग्रेसको सरकार बनाउँछु। बनाइन्छ। तपाईँहरू मलाई साथ दिनुहोस्। देउवा विरुद्ध सभापतिमा संस्थापन इतर खेमाबाट एकजना उम्मेद्वार बनाउने भनिए पनि त्यसो गर्न उक्त खेमा आज साँझसम्म सफल भएको देखिएको छैन। अहिलेसम्म देउवासहित 6 जना नेताहरूले सभापति बन्ने इच्छा प्रकट गरेको देखिन्छ। महाधिवेशनले आगामी 4 वर्षका लागि नयाँ नेतृत्व चयन गर्नेछ। काङ्ग्रेसको विधानअनुसार पार्टी नेतृत्वमा निर्वाचित हुन 50% बढी मत ल्याउनु पर्ने हुन्छ। पहिलो चरणमा कुनै उम्मेद्वारले 50% मत कटाउन नसकेमा सबैभन्दा बढी मत ल्याउने 2 जना उम्मेद्वार बीच दोस्रो चरणमा मतदान हुने व्यवस्था छ। काङ्ग्रेस सभापति बन्ने आकांक्षामा रहेका नेताहरूको राजनीतिक जीवनबारे संक्षिप्त चर्चा गर्दैछन् साथी अशोक दाहाल। काङ्ग्रेस सभापतिमा देउवासहित रामचन्द्र पौडेल, विमलेन्द्र निधि, प्रकाश मान सिंह, शशाङ्क कोइराला र शेखर कोइरालाले दावी गरिरहेका छन्। सभापति शेरबहादुर देउवा रामचन्द्र पौडेललाई दोस्रो चरणको निर्वाचनमा हराएर 2072 सालमा पार्टी सभापति निर्वाचित भएका थिए। उनी 2059 सालमा नेपाली काङ्ग्रेस प्रजातान्त्रिक गठन गरेर सभापति भए। विक्रम सम्वत 2062-63 सालको जनआन्दोलनपछि 64 सालमा देउवाको उक्त पार्टी पुनः नेपाली काङ्ग्रेससँग एकीकृत भयो। 2003 सालमा डडेलधुरामा जन्मिएका देउवाले 2022मा विद्यार्थी राजनीति सुरु गरेका थिए। नेपाल विद्यार्थी सङ्घका संस्थापक सभापति देउवा 2048मा डडेलधुराबाट सांसदमा निर्वाचित भएपछि गृहमन्त्री बने र 2052मा पहिलो पटक र अहिले 5औं पटक प्रधानमन्त्री छन्। राजनीतिशास्त्रमा स्नातकोत्तर गरेका देउवा लन्डन स्कुल अफ इकोनोमिक्समा राजनीतिशास्त्रको रिसर्च फेलो समेत थिए। 2072 सालमा देउवासँग सभापतिमा पराजित रामचन्द्र पौडेल तत्कालीन सभापति सुशील कोइरालाको निधनपछि कार्यवाहक सभापति बनेका थिए। पूर्व सभामुख पौडेल 2046 सालमा प्रजातन्त्र स्थापना भए यता लामो समय निरन्तर सांसद थिए। बीपी कोइरालाले प्रतिपादन गरेको काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादको व्याख्या गर्न सक्ने थोरै जीवित पुराना नेताहरूमध्येमा उनी गनिन्छन्। शेखर कोइराला काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाका दाई केशव प्रसाद कोइराला र काङ्ग्रेस नेत्री नोना कोइरालाका छोरा हुन्। लामो समय काङ्ग्रेसको नेतृत्वमा रहेका कोइराला परिवारको उत्तराधिकारीको रूपमा शेखरले आफूलाई अघि सारेका छन्। कोइराला विक्रम सम्वत 2047 सालपछि मात्रै सक्रिय राजनीतिमा लागेका हुन्। उनी लामो समयसम्म चिकित्सा पेसामा आबद्ध थिए। विक्रम सम्वत 2007 सालमा मोरङमा जन्मिएका उनी अघिल्लो महाधिवेशनमा सबैभन्दा धेरै मत ल्याएर केन्द्रीय सदस्यमा विजयी भएका हुन्। विगत 8 वर्षमा सङ्गठन विस्तारका लागि 69वटा जिल्लाको भ्रमण गरिसकेको उनका सहयोगी दिनेश थपलिया बताउँछन्। 11औं महाधिवेशनपछि लगातार केन्द्रीय सदस्य भएका उनी पार्टी पदाधिकारी र मन्त्री समेत भएका छैनन्। बीपीका कान्छा छोरा शशाङ्क कोइराला पनि नेपाली काङ्ग्रेसको सभापति पदका आकाङ्क्षी हुन्। चिकित्सा पेसा छोडेर राजनीतिमा आएका उनी
13औं महाधिवेशनबाट काङ्ग्रेसको महामन्त्री निर्वाचित भएका हुन्। काङ्ग्रेस नेतृत्वमा कोइराला परिवारको वर्चस्व रहनुपर्ने धारणा राख्नेहरू शशाङ्कमा काङ्ग्रेसका सर्वोच्च नेता दिवंगत बीपी कोइरालाको झलक देख्ने गर्छन्। हिन्दू राष्ट्रको पक्षमा बेलाबखत बोलेर चर्चा र आलोचना खेपेका शशाङ्क कार्यकर्ता कहाँ पुग्न नसकेको आरोप लाग्ने गरेको छ। विक्रम सम्वत 2013 सालमा धनुषामा जन्मिएका विमलेन्द्र निधि काङ्ग्रेसका चर्चित नेता महेन्द्र नारायण निधिका छोरा हुन्। काङ्ग्रेसमा गान्धीवादी नेताको छवि बनाएका उनका पिता महेन्द्र नारायण काङ्ग्रेसको महामन्त्री भएका थिए। निधि 24 वर्षको उमेरमै 2036 सालमा नेपाल विद्यार्थी सङ्घको अध्यक्ष चयन भए। लामो समय काङ्ग्रेस सभापति देउवालाई साथ दिएका निधिले 14औं महाधिवेशनमा देउवालाई नै चुनौती दिने तयारी गरेको बताउँदै आएका छन्। अधिकांश संसदीय निर्वाचनमा विजयी उनी पछिल्लो संसदीय निर्वाचनमा पराजित भएका हुन्। उनी पटक पटक मन्त्री र उपप्रधानमन्त्री समेत भइसकेका छन्। काङ्ग्रेसको विभाजनमा देउवालाई साथ दिएर काङ्ग्रेस प्रजातान्त्रिकको महामन्त्री भएका निधिलाई देउवाले 3 वर्ष अघि काङ्ग्रेस उपसभापतिमा मनोनित गरेका थिए। प्रकाशमान सिंह नेपाली काङ्ग्रेसमा त्यागी नेताको छवि बनाएका गणेशमान सिंहका छोरा हुन्। सिंहले राजनीतिमा सक्रिय हुनुअघि केही समय त्रिचन्द्र क्याम्पसमा अध्यापन पनि गरेका थिए। सिंह केन्द्रीय उपसभापतिमा मनोनित र महामन्त्रीमा निर्वाचित भए। उनले काङ्ग्रेस विभाजनमा देउवालाई साथ दिएका थिए। सिंहले पछि बनेको काङ्ग्रेस प्रजातान्त्रिकमा उपसभापति रहेर काम गरे, तर अघिल्लो महाधिवेशनमा उनको साथ र समर्थन देउवा विरुद्ध उम्मेदवारी दिएका रामचन्द्र पौडेल सहितको समूहलाई थियो। 2074 सालमा संघीय संसदको निर्वाचनपछि काङ्ग्रेस संसदीय दलको नेतामा सिंहले सभापति देउवालाई चुनौती दिए पनि हार बेहोर्नु पर्यो। 2012 सालमा काठमाडौँमा जन्मिएका सिंह काठमाडौँबाट 4 पटक संसद र संविधान सभा सदस्य निर्वाचित भइसकेका छन्। अशोक दाहाल, BBC, काठमाडौँ। प्रसङ्ग फेरि काङ्ग्रेसकै महाधिवेशन उद्घाटन कार्यक्रमको, जहाँ पदाधिकारीहरूले पनि बोल्ने अवसर पाएका थिए। उनीहरूको जोड महाधिवेशनपछि पार्टीलाई एकताबद्ध बनाएर लग्नुपर्नेमा थियो। वरिष्ठ नेता रामचन्द्र पौडेलले भने, म जहिले पनि यो पार्टीभित्र एकताको लागि मैले लडेको छु। पार्टीको एकताको लागि मैले आफूले अन्याय सहेर पनि पार्टीलाई एक बनाएर अगाडि बढाउनको लागि मैले पनि योगदान दिएको छु। पार्टी उपसभापति विमलेन्द्र निधिले सकेसम्म सर्वसम्मतिबाट सभापति चयन गर्नुपर्ने पक्षमा मत राखे, तर उनले कसैको नाम लिएनन्। सकिन्छ भने निरोध र सहसम्मतिबाट नेतृत्व प्रदान गर्न सक्यो भने राम्रो होला। सकिँदैन भने प्रतिस्पर्धामा हामी सबै छौँ, धेरै छौँ, म पनि छु। त्यो राम्रो प्रतिस्पर्धा, मैत्रीपूर्ण प्रतिस्पर्धा निस्क्यौँ। अर्का पार्टी उपसभापति विजय कुमार गच्छदारले पनि एकताबद्ध पार्टी बनाएर लानुपर्नेमा जोड दिए। म आफ्नो आदरणीय नेताहरूलाई भन्न चाहन्छु कि स्वस्थ प्रतिस्पर्धा गरेर नेपाली काङ्ग्रेसभित्र एउटा लोकतान्त्रिक स्वस्थ प्रतिस्पर्धा स्थापना गरिदिनुहोस्। प्रतिस्पर्धात्मक प्रतिस्पर्धा गरेर नेपाली काङ्ग्रेसलाई छताछुल्ल नबनाउनुहोस्, मेरो अपिल छ तपाईँहरूसँग। काङ्ग्रेसमा तेस्रो भनिने धारको नेतृत्व गरिरहेका नेता कृष्णप्रसाद सिटौलाले आफ्नो पक्षको उम्मेदवारीबारे भोलि निर्णय दिने बताए, तर उनले पनि आउँदा दिनहरूमा हुने 3 तहका चुनावलाई ध्यान दिनुपर्ने उल्लेख गर्दै भने, अधिवेशनपछि महाधिवेशनपछि पार्टीभित्र सम्पूर्ण एकता कसरी गर्ने हाम्रो सामु एउटा चुनौती छ। त्यसैले प्रतिस्पर्धा गर्दै गर्दा सबै साथीहरूलाई मेरो अनुरोध छ, परिणामपछिको पार्टीभित्र सम्पूर्ण एकता कसरी सम्भव छ। केन्द्रदेखि वडा तहसम्म जति नै सुकै ठुलो आदर्शको कुरा हामीले गरे पनि, सिद्धान्तको कुरा गरे पनि पार्टीभित्र सम्पूर्ण एकता निर्माण गर्न सकिएन भने परिणाम हासिल गर्न सकिँदैन। काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले भने धर्मनिरपेक्षताको सन्दर्भ निकाले र आफ्नो त्यसप्रति असहमति सार्वजनिक गरे। संविधानमा केही त्रुटिहरू होलान्, संविधानमा परिवर्तन हुँदै जान्छ। मेरो आफ्नो व्यक्तिगत धारणामा के भन्न चाहन्छु भने, धर्मनिरपेक्षता शब्द ठिक होइन। धर्म निरपेक्ष हुँदैन, न धर्म सापेक्ष हुन्छ। धर्म त स्वतन्त्र हुन्छ। धर्मनिरपेक्षताबारे कोइरालाले यसअघि पनि उक्त धारणा बेला बखत राख्दै आएका थिए, तर महाधिवेशनको उद्घाटनमा आएको उनको अभिव्यक्तिलाई कतिपयले अप्रत्याशित ठानेका छन्। काङ्ग्रेसको महाधिवेशनमा एमाले र माओवादी केन्द्रका अध्यक्षको अभिव्यक्ति एक अर्का लक्षित थिए। ओलीलाई विस्थापित गरेर काङ्ग्रेससँग सत्ता सहकार्य गरिरहेका प्रचण्डले भने, कहिलेकाहीँ म सुन्छु पार्टी र साथीहरू एक्लै हिँड्ने कुरा गर्नुहुन्छ, एक्लै हिँड्नुपर्छ हामी भन्नुहुन्छ। होइन,
हामी एक्लै हिँड्ने कुरा अहङ्कार कसैले पनि नगरौँ। हामी मिलेरै हिँड्ने हो। हामीले राजनीतिक प्रतिस्पर्धा गरे पनि त्यो प्रतिस्पर्धा भित्र पनि हामीले एकता खोजिराख्नै पर्ने हुन्छ र अहिले हामी जे सफलता भनेका छौँ एकताबाट गठबन्धनबाट प्राप्त भएको सफलता हो। त्यसपछि बोल्ने पालो आयो ओलीको। शुभकामना दिन आएकाले आफू कसैलाई केही नभन्ने बताएका उनले प्रचण्डको चिन्तालाई काङ्ग्रेससँग चुनावी सहकार्यको प्रस्तावको रूपमा अर्थाउँदै भने, राजनीति आफ्ना आफ्ना स्वार्थको रोटी सेकाउने कुरा र त्यस अनुसारको राजनीति होइन। केही साना दलहरूलाई काङ्ग्रेसले औँलो समाउन दिएन भने के होला भन्ने पीर छ, सधैँ सुन्छु। सँगै जानुपर्छ भनेको सरकारमा मात्रै हो कि देश बनाउन सँगै जाने हो? देश बनाउन सँगै जाने कुरामा नेपाली काङ्ग्रेसको साथमै छ नेकपा एमाले। ओलीले बेला बखत प्रचण्डले काङ्ग्रेसलाई डोर्याएको टिप्पणी गर्दै आएका छन्। देउवालाई शुभकामना दिने क्रममा उनले त्यही आशय दोहोर्याए। नेकपा एमाले एक्लै हिँड्ने रहर पनि गर्दैन। हामी राष्ट्र निर्माणका काममा एकजुट भएर अगाडि बढ्नुपर्छ। नेपाली काङ्ग्रेस सबैलाई साथ लिएर चलोस्, मेरो कुनै आपत्ति छैन। तर नेपाली काङ्ग्रेस अरूका नीतिका पछाडि होइन, आफ्ना नीतिमा अरूलाई हिँडायोस्। शेरबहादुरजी प्रधानमन्त्री मात्रै होइन, सरकारको नेता हुनुहोस् भन्ने मेरो शुभकामना छ। आपसमा बाझिएका कुरा गरेका कम्युनिस्ट नेताहरूले राप्रपाका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाइको एकमुखले प्रतिवाद गरेका थिए। लिङ्गदेनले जनताको नजरमा पछिल्ला दिनहरूमा नेताहरूको विश्वसनीयता निकै गिरेको बताउँदै भने, पार्टीको कार्यकर्ताहरूले एउटा चौतारोमा एउटा सामुदायिक भवनमा नेता बोलाएर राख्छन् र छरछिमेकीहरूलाई आमन्त्रण गर्न जान्छन्। आउनु न एकछिन फल्ना चौतारोमा अथवा फल्ना सामुदायिक भवनमा हाम्रो नेता आउँदै हुनुहुन्छ भन्छ। नेता आउँदै हुनुहुन्छ भन्दाखेरि मान्छेले आजकल मेरो नाम भनौँ कि अरू नेताको नाम भनौँ नभनौँ, कुन नेता आएछ भनेर नेताको नाम सम्झिँदैनन्। कुन चाहिँ चोर आएछ आज त्यहाँ भनेर भन्छ मान्छे। उनको उक्त अभिव्यक्ति पूर्व प्रधानमन्त्रीहरूलाई निकै बिझेको देखियो। प्रचण्डले त्यसको प्रतिवाद गर्दै भने, नेताहरू आए भने अहिले देशमा गाउँघरमा चोर आयो भन्छन् जनताले। भन्नुभयो, तपाईँहरूले सुन्नुभयो। यो साँचो हो त साथीहरू? होइन, गलत हो। यो के को निम्ति भनियो? जति बेला लोकतान्त्रिक राजनीतिक दल र लोकतन्त्रको निम्ति सङ्घर्ष गरेका, शान्तिको निम्ति सङ्घर्ष गरेका राजनीतिक दल र नेताहरूलाई बदनाम गर्न खोजिन्छ, त्यहाँ निरङ्कुशता र तानाशाही जन्माउने षड्यन्त्र हो भनेर बुझ्न जरुरी हुन्छ। राप्रपाको एक्लो सांसद रहेका लिङ्गदेनले अघिल्लो चुनावमा झापामा तत्कालीन वाम गठबन्धनसँग सहकार्य गरेका थिए। आफ्नो गृह जिल्लाका लिङ्गदेनको प्रतिवादमा ओलीको शैली व्यङ्ग्यात्मक थियो। भर्खर अध्यक्षमा छानिएको रापताप होला केही साथीहरूलाई। भर्खरको बाछो हिँड्न जान्दैन, अलिक बढी कुद्छ क्या। नयाँ सभापति भएको अलिकति रापताप होला, अलिक समयमा ठिक आउला भन्ने मलाई लाग्छ। लिङ्गदेनले राज संस्था पुनस्थापनाको आफ्नो धारणा पनि मन्तव्यका क्रममा राखेका थिए। तर अर्का पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि लिङ्गदेनको भनाइको प्रतिवादमा उत्रिए। म सङ्केत राम्रो देखिरहेको छैन। नेपालको राजनीतिमा प्रतिगामी तत्त्वहरूलाई भन्न चाहन्छु, फेरि शिर उठाउने दुस्साहस गर्ने काम नगर्नुहोस्। राम्रो के हुन्छ भने राजाले पनि एउटा नयाँ पार्टी खोले हुन्छ, होइन भने एउटा व्यापार गरेर बसे हुन्छ। अनि एउटा वंशको शासन हामीलाई स्वीकार्य छैन। प्रचण्डले त राजनीतिक परिवर्तनका विरुद्ध गत वर्षदेखि नै उनकै शब्दमा प्रवृत्ति देखिन थालेको बताए। अहिले विभिन्न पार्टीका महाधिवेशन चलेका छन्, सम्मेलनहरू चलेका छन्। देशमा राजनीतिक रूपले अलि असहज परिस्थिति आउने पो हो कि हजारौँले दशकौँ लगाएर गरेको सङ्घर्ष र बलिदानबाट प्राप्त भएको यो उपलब्धिहरू समावेशी लोकतन्त्र सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै आँच आउने हो कि भन्ने प्रश्नहरू खडा भएका छन्। गत सालदेखि नै हामीले त्यस खालका प्रवृत्तिका सङ्केतहरू देख्यौँ। अहिले पनि त्यस खालका कहीँ न कहीँ खतराहरू मडाराइरहेकै छन्। उनी थिए नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। अब तपाईँकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू रमा पराजुली र सृजना श्रेष्ठ। आज विश्व मानवाधिकार दिवस। नेपालमा यो वर्ष पनि मानवाधिकारको अवस्था सन्तोषजनक हुन नसकेको राष्ट्रिय मानवाधिकार आयोगको निष्कर्ष छ। नेपालको मानवाधिकार अवस्थालाई सुधार गर्न कसले के गर्नु पर्ला भनी सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा हामीले राखेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ।
सुशीला बस्नेतले लेखेकी छन्, नेपालमा मानव अधिकारका लागि सर्वप्रथम त आफ्नो अधिकार आफैले सुनिश्चित गर्न जरुरी छ। अधिकार खोज्न जाउँला र पाइएला भन्ने हो भने अधिकार दिलाउने अदालत हिजो आज आफै अधिकारको खोजी गर्दछ। त्यसैले सबैले आफ्नो घरभित्रबाटै आफ्नो अधिकार लिउँ र अरूको अधिकारको आत्मसम्मान गरौँ। महेन्द्र भट्टराईको धारणा छ, नेपालमा मानवाधिकारको अवस्थालाई सुधार गर्न खास गरी सरकारले लोकतान्त्रिक शासन प्रणालीका मूल्य मान्यताहरूलाई अझ मजबुत बनाउँदै लैजानुपर्छ। साथै मानवाधिकार उल्लङ्घनका घटनाहरूलाई रोक्न र राज्यमा कानूनी शासनको प्रत्याभूति गर्न आम जनता, नागरिक समाज र सरकारवाला निकायहरूले खबरदारी सँगसँगै आफ्नो कर्तव्य र जिम्मेवारी उचित ढंगले पूरा गर्ने परिपाटी बसाल्न जरुरी देखिन्छ। जीवनदेव घरती मगरको अलि फरक धारणा छ। उनी लेख्छन्, अन्य मुलुकहरूको तुलनामा नेपालको मानवाधिकार सन्तोषजनक नै छ, तर हुनुपर्ने जति भएको छैन। माधव पुडासैनीको धारणा छ, हुने खानेलाई चयन अनि सोझा साझा जनतालाई ऐन अझैसम्म पनि विद्यमान रहेकाले सर्वप्रथम यस्तो असमानता हटाउनेतर्फ सरकार अनि सरकारवाला पक्ष सचेत र गम्भीर हुन जरुरी हुन्छ। त्यसका लागि समयानुकूल विद्यमान नीति, नियम तथा कानूनमा आवश्यकता अनुरूप परिमार्जन गर्दै जानुपर्दछ। अनि भरत भूषालले लेखेका छन्, मानवाधिकारको अवस्थालाई सुधार गर्ने हो भने त पहिलो कुरा राज्यले दण्डहीनताको अन्त्य गर्नतर्फ ध्यान दिनु पर्यो। साथै राजनीतिक दलहरूले अपराधलाई संरक्षण गर्ने विगतमा देखिए जस्तो काम पनि गर्नु भएन। अब एउटा अन्तर्राष्ट्रिय विषय। लन्डनको उच्च अदालतले विकिलिक्सका संस्थापक जुलियन असान्जलाई युकेबाट अमेरिका सुपुर्दगी गर्न सकिने फैसला सुनाएको छ। गत जनवरीमा युकेकै तल्लो तहको एउटा अदालतले असान्जको मानसिक स्वास्थ्यका कारण उनलाई सुपुर्दगी गर्न नसकिने निर्णय सुनाएको थियो। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछिन् विनिता दाहाल। सन् 2010 र 11मा अमेरिकाको राष्ट्रिय सुरक्षा सम्बन्धी विवरण चुहाएको भन्दै जुलियन असान्जलाई अमेरिकामा मुद्दा चलाउन खोजिएको छ। विकिलिक्सले अफगानिस्तान र इराकमा भएका युद्धबारे चुहाइएका लाखौं दस्तावेज प्रकाशित गरेको थियो। उच्च अदालतका न्यायाधीशहरूले फैसलामा गत जनवरीमा तल्लो अदालतका न्यायाधीशहरूले असान्जलाई यदि सुपुर्दगी गरिए अमेरिकाले उनलाई अति प्रतिबन्धात्मक व्यवस्था सहित जेलमा राख्ने खतरा रहेको आधारमा फैसला सुनाएको देखिएको बताएका छन्। तर अमेरिकी अधिकारीहरूले असान्जले कड़ा प्रतिबन्धहरूको सामना गर्नु नपर्ने बारे आश्वस्त पारेका छन्। उच्च अदालत न्यायाधीशहरूको फैसला विरुद्ध आफूहरूले पुनरावेदन दर्ता गर्ने असान्जकी प्रेमिका स्टेला मोरिसले बताएकी छन्। उनले अदालतको फैसलालाई उनकै शब्दमा खतरनाक र बहकिएको भनेकी छन्। उनले अमेरिकाको आश्वासनलाई सजिलै पत्याउन सकिने खालको नभएको पनि बताएकी छन्। अदालत बाहिर भावुक रूपमा एउटा विज्ञप्ति पढ्दै उनले विगत 11 वर्षदेखि जुलियन असान्ज कुनै न कुनै रूपमा थुनामा रहेको र अझै कति बस्नुपर्छ भनेर प्रश्न गरेकी थिइन्। असान्जले 1 महिना अघि मात्रै आफ्नी प्रेमिका स्टेलासँग युकेको बेलमार्स कारागारमा विवाह गर्ने अनुमति पाएका थिए। उनीहरूका 2 सन्तान छन्। अब नेपालकै प्रसङ्गहरू। महानगरी ट्राफिक प्रहरी महाशाखाले तत्काल ट्राफिक जरिवाना भुक्तान गर्न सकिने प्रणालीको सुरुवात गरेको छ। काठमाडौँका सीमित स्थानहरूबाट उक्त सेवा हिजोबाट सुरु गरिएको महाशाखाका प्रवक्ता प्रहरी उपरीक्षक सञ्जीव शर्मा दासले जानकारी दिए। साथी सञ्जीव गिरीले तयार पारेको रिपोर्ट प्रस्तुत गर्दैछिन् स्वेच्छा राउत। यसअघि काठमाडौँका 3 जिल्लाभित्र कुनै पनि स्थानमा ट्राफिक प्रहरीको कारबाहीमा परे कागजात फिर्ता लिन नजिकको ट्राफिक प्रहरी कार्यालय वा बगेखाना पुग्नु पर्थ्यो। कागजपत्र लिएर प्रहरी कार्यालय फर्केपछि मात्रै कारबाही दर्ता हुन्थ्यो, जसले गर्दा तत्काल जरिवाना तिर्न वा कागजपत्र फिर्ता लिन सम्भव थिएन। महाशाखाका प्रवक्ता प्रहरी उपरीक्षक सञ्जीव शर्मा दासले भने, ट्राफिकले 2 मिनट ठ्याक्क 2 मिनट चाहिँ लाग्छ। ती पैसा तिराएर ती हजुरको डकुमेन्ट लिएर त्यो रेकर्ड यहाँ महाशाखा पठाउँछ। महाशाखाले तुरुन्तै विदिन 10 सेकेन्डमा त्यो रेकर्ड फेरि ब्याक गरिन्छ त्यही ट्राफिकलाई। त्यो चाहिँ स्पेसल डिभाइस मोबाइल हो, तर त्यो चाहिँ विशेष किसिमको मोबाइल जुन एप्लिकेसन चाहिँ अहिले 5 ठाउँमा मात्रै सुरु भएको छ हिजोदेखि। मोटरसाइकलमा हिँड्ने मोबाइल टोलीबाट पनि यो सेवा लिन सकिन्छ। ट्राफिक प्रहरीका अनुसार प्राय जस्तो अवस्थामा कारबाही गरिएको स्थानबाटै रकम भुक्तानी गरेर कागजात फिर्ता लिन सकिन्छ। तर मादक पदार्थ सेवन, रेड लाइटमा हिँडेको र लेन अनुशासन तोडेको अवस्थामा भने बगीखाना नै पुग्नुपर्ने हुन्छ।
प्रवक्ता दास भन्छन्। त्यो तीनटा चाहिँ यहाँ क्लास लिन आउनु पर्ने हो, त्यो बाटोबाट छोड्न मिलेन हैन, अरु चाहिँ छोड्न मिल्यो। दशैं अगाडि अनलाइन मार्फत जरिवाना तिर्न सकिने बनाइएपछि आफूहरूलाई व्यवस्थापन गर्न निकै सहज भएको ट्राफिकको भनाइ छ। सुरुवाती चरणमा काठमाडौँमा सीमित त्यो सेवा क्रमिक रूपमा देशैभर पुर्याउने योजना ट्राफिकको छ। अब अन्तिम विषय, नेपालले वैदेशिक रोजगारमा गएका युवाहरूबाट प्राप्त रेमिट्यान्स आम्दानीमा मात्र निर्भर भएर गरिबी निवारण गर्न खोज्नु दिगो नहुने संयुक्त राष्ट्रसङ्घका एक विशेषज्ञले बताएका छन्। अहिले नेपालले गरिबी निवारणमा गरेका केही सुधार केवल रेमिट्यान्सका कारण सम्भव भएको भन्दै त्यो समस्या पूर्ण भएको राष्ट्रसङ्घका गरिबी सम्बन्धी विशेषज्ञले बताएका हुन्। महामारीपछि झन बढ्ने आकलन गरिएको गरिबीलाई हटाउन सरकारले समग्र अर्थतन्त्र उकास्न, फाइदाको समान वितरण गर्न तथा सामाजिक सुरक्षाका उपाय प्रभावकारी रूपमा कार्यान्वयन गर्न उनले सुझाव दिएका छन्। थप चर्चा गर्दैछन् सञ्जय ढकाल। नेपालले पछिल्ला दशकमा गरिबी निवारणमा गरेका प्रगति खास गरी रेमिट्यान्स आम्दानीका कारण मात्र सम्भव भएको र त्यो दिगो उपाय नभएको संयुक्त राष्ट्रसङ्घका गरिबी तथा मानवाधिकार विशेषज्ञले चेतावनी दिएका छन्। अति कम विकसित मुलुकको सूचीबाट नेपाल माथि उक्लने प्रस्ताव राष्ट्रसङ्घको महासभाले पारित गरे लगत्तै नेपालको स्थलगत भ्रमण गरेका चरम गरिबी तथा मानवाधिकार सम्बन्धी विशेष समाधीक्षक ओलिभियर डी सुटरले नीति निर्माताहरूलाई नेपाली युवाका निम्ति आशा र अवसर प्रदान गर्न सुझाएका छन्। उनले भने, जब तपाईँ यहाँका सरकारी अधिकारीहरूसँग रोजगारी सिर्जनाका रणनीतिबारे प्रश्न गर्नुहुन्छ तब उनीहरूबाट तत्काल आउने जवाफ भनेको नेपालीहरूको आप्रवासन र त्यसबाट आउने रेमिट्यान्स आम्दानीले घर परिवारलाई भर्तेक हुने अनि त्यसैबाट गरिबीको समस्या सम्बोधन हुने भन्ने छ। तर त्यो दिगो समाधान होइन। पछिल्ला वर्षहरूमा नेपालमा गरिबी निवारणमा केही प्रगति भएका थिए। सन् 2014 देखि सन् 2019 सम्ममा स्वास्थ्य, शिक्षा तथा अन्य आधारभूत सुविधामा आधारित बहुआयामिक गरिबी करिब 12.7%ले घटेको थियो। गरिबीमा आएको 1/4 कमीको श्रेय वैदेशिक रोजगारीलाई मात्र जाने र रेमिट्यान्स नहुँदा नेपालमा गरिबी बढ्ने अनुमानहरूले देखाएको सुटरले बताए। सन् 2017मा मात्रै नेपालको रेमिट्यान्स वैदेशिक सहायताभन्दा 10 गुणा र कुल निर्यातभन्दा 2.5 गुणा बढिरहेको उनले औल्याए। विश्व ब्याङ्कले दैनिक 1.90 अमेरिकी डलर भन्दा कम आय भएमा चरम गरिबी मान्छ। तर त्यसले देशअनुसार अनि परिस्थिति अनुसार मानिसहरूको अवस्था नबताउने भएकाले अचेल शिक्षा र स्वास्थ्य सेवामा पहुँच जस्ता पक्षलाई समेटेर तयार पारिएको बहुआयामिक गरिबी बढ्ता चलन चल्तीमा छ। नेपालले सन् 2023-24 सम्ममा बहुआयामिक पक्षहरूमा आधारित गरिब जनसङ्ख्यालाई 11.5%मा झार्ने लक्ष्य राखेको छ। अहिले त्यो 21%को हाराहारीमा रहेको ठानिन्छ। तर त्यसका निम्ति धेरै काम गर्न बाँकी रहेको राष्ट्रसङ्घीय विशेषज्ञले बताएका छन्। सबभन्दा पहिलो कुरो त विश्वभरि जस्तै नेपालमा पनि कोभिड महामारी र लकडाउनका कारण धेरै गरिबी बढेको ठानिन्छ। नेपालको हकमा कोभिड महामारीकै कारण कति थप मानिस गरिबीको रेखामुनि पुगे भन्ने यकिन आँकडा उपलब्ध छैन। गत वर्ष राष्ट्रिय योजना आयोगले गराएको अध्ययनमा थप 12 लाख मानिस गरिबीको रेखामुनि पुगेको अनुमान गरिएको थियो। साथै थप 16 लाख मानिसले त्यतिखेर रोजगारी गुमाएको अनुमान गरिएको थियो। तर ती सङ्ख्या पछि फेरबदल भएका छन् कि छैनन् भनेर प्रष्ट भइसकेको छैन। फेरि डी सुटर, के चाहिँ प्रश्न छ भने महामारीको प्रत्यक्ष स्वास्थ्यमा परेको असर अनि त्यसले निम्त्याएका मृत्युहरू बाहेक पनि विकास समेत निकै प्रभावित भएको छ। स्कुलहरू बन्द रहे, धेरै बालबालिका स्कुल जान पाएनन्। कैयन बालबालिकाले त अनलाइन माध्यमबाट समेत पढ्ने अवस्था रहेन। फलस्वरूप बालविवाह बढ्यो, बालमजदुरी पनि बढेकै ठानिन्छ, अरू देशमा पनि बढेको छ। राष्ट्रसङ्घका विशेषज्ञले नेपालमा गरिबीलाई दिगो ढङ्गले निवारण गर्न समान तरिकाबाट प्रगतिका फाइदा बाँडफाँड हुनुपर्ने बताएका छन्। साथै गरिबी निवारणका लागि समग्र अर्थतन्त्र उकास्ने दीर्घकालीन रणनीति अनि उपलब्ध सामाजिक सुरक्षाका उपायहरूको समन्वयात्मक कार्यान्वयन गरिए जोखिममा परेकाहरूले पनि फाइदा लिन सक्ने उनले बताए। सञ्जय ढकाल, BBC, काठमाडौँ। तपाईँ BBC नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। आजको हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया पठाउनुहोला। हवस्, यसका साथै आजको कार्यक्रम यही सकिन्छ। अब हामी सोमबार बिहान 7:15 बजे मात्र आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।